देखना सकनु हुन्छ एक्सपेन्सिभ सुज कलेक्सन यहाँ पनि छ। यसको प्राइस चाहिँ कति भन्नुहोस् त 12 to 15 केको लाइनमा। कहिले आउने होला विदेश जाँदाखेरि? विदेश जाँदाखेरि लान्छु म यो चाहिँ एडिडासको। हेलो फ्यामिली नमस्ते, जसलोपा, वेलकम ब्याक टु माई च्यानल अर वेलकम टु माई च्यानल इफ यु आर न्यू हियर। माई नेम इज लक्ष्मी अनि म चाहिँ पोखराबाट। स्वागत छ आजको मेरो नयाँ ब्लगमा। आज चाहिँ मेरो भिडियो अलिकति डिफरेन्ट हुनेवाला छ, बिकज आज चाहिँ आई एम गोइङ टु डु माई सुज कलेक्सन, सुज प्लस हिल्स प्लस स्लिपर्स। अलिकति यो देखाउने लायकको चाहिँ मैले सबै हजुरलाई देखाउँछु। इट्स काइन्ड अफ लाइक सुज हल भिडियो फर माई सुज कलेक्सन। टाइटल चाहिँ त्यो हुनेवाला छ, माई एक्सपेन्सिभ पनि हो। यहाँ छ, देख्न सक्नुहुन्छ यहाँ अलिकति यसरी सजाएर राखेको। यो चाहिँ माथि कोठामा भिडियो सुट गर्दैछु मैले, अनि यो चाहिँ मैले पहिल्यैदेखि गर्छु सोचेको थिएँ होइन। यो मात्र नभइकन म यहाँ यस्तो सेटअप मिलाइरहेको छु होइन। आजको मेरो स्पेसल सेटअप हो यो चाहिँ, यहाँ मैले राखेको छु कि ध्यान छ त्यसरी देख्न सक्नुहुन्छ। ओ माई गॉड, यो चाहिँ हो मेरो सुज हिल्स कलेक्सन। यहाँ पनि छ, यहाँ पछाडि हेर्नु, यहाँ पनि छ है। ओहो, सो अब कताबाट सुरु गर्ने होला त? यता भन्दा नि पहिला चाहिँ यताको खतम गरौँ है त। अनि रस पनि छ यता पछाडि, रसुको पनि सुज एउटा दुइटा एउटा होइन तिन चारवटा रसुको पनि छ। अब सेम सेम भन्दा हाम्रो साइज लगभग सेमै हो क्या। मेरो चाहिँ 39 हो, तर मलाई कुनै कुनै सुजहरू चाहिँ 38 पनि हुन्छ, तर हिल्सहरू चाहिँ मलाई 39 नै हुन्छ हो। रसुको चाहिँ 38 हो, रसु र सङ्कताको चाहिँ 38 हो। त्यही भएर हामी थ्री सिस्टर्सलाई हुन्छ नि मिल्छ क्या, एकअर्काको मिल्छ। लाइक मलाई त रसुको मिल्छ, कुनै कुनै उनीहरूको 38 चाहिँ मलाई मिल्दैन। मेरो खुट्टा अलिकति उनीहरूभन्दा ठुलो छ, एक साइज ठुलो। ल ओके, स्टार्टिङ कताबाट गर्ने? मैले कति धेरै छ नि यहाँ हिल्सहरू पनि मैले लगाएको छैन। लाइक म एउटा कुरा भनिहालेँ, म हेर्दाखेरि ल हजुरहरूलाई होची लाग्छ होला होइन। अब कति धेरै सब्सक्राइबर्सहरू बाटोमा भेट्नुहुन्छ अनि अब यो हजुर कति अग्लो हुनुहुन्छ रहेछ, भिडियोमा त कस्तो डल्ली लाग्थ्यो भनेर भन्नुहुन्छ। मेरो हाइट 5'6" हो कि 5'5" हो म रसु? 5 है, मेरो हाइट 5'5" हो। अब केटीलाई त्यो हाइट भन्नु त अलिक अग्लो हो नि त, अनि त्यही भएर म प्रायः जस्तो हिल लाउँदिनँ। मलाई खासै हिलमा कुनै कुनै अब ब्लक हिल्स त्यस्तोमा त कम्फोर्टेबल हुन्छ, नत्र म हिलमा सक्दिनँ। मतलब बारी नभएर कि, अनि त्यस्तै त अग्लो। अब सबै साथीहरू पुन्टे पुन्टे छन् अनि त्यही भएर यो पछाडिको सेटअप नै ठिकै राम्रो देखेको छ है। चस्माहरू यसरी राखेको। ल ओके, स्टार्ट गरौँ है त, लेट्स गेट स्टार्टेड। सो यो हिल हो, यो चाहिँ इट्स नट रेड कलर, यो चाहिँ मरुन कलरको हिल्स हो, विथ यहाँ छ पर्ल छ, यहाँ चाहिँ पर्ल भन्छ के भन्छ, पिइएआरएल पर्ल्स पर्ल। यो चाहिँ सङ्कताले मलाई गिफ्ट गर्नुभएको हो। यो चाहिँ दिस इज फ्रम सिन, यो इन साइज 38 हो, तर मलाई हर्छ अनि अभियसली रसुलाई पनि हर्छ। अहिलेसम्म नि एकचोटि पनि लगाएको छैन हिल, हेर्नु न यसको, लुक एट द हिल्स, माई गॉड, यत्रो अग्लो हिल। अनि त्यस्तै त अग्लो झन् यत्रो अग्लो हुँदैन न। यसको कुनै कुनै अब थाहा भएकोहरूको चाहिँ प्राइस भनिदिन्छु होइन। म यसको प्राइस हो 3000 को लाइनमा थियो, अनि सिनमा अब कुनै कुनै हिल्स एकदम सस्तोमा पनि हिल्स लाउन सक्नुहुन्छ है। दिस इज द हिल्स यो सिनबाट, मेबी लाउँदैन। यो चाहिँ हो सबभन्दा प्रिटी, अहिलेसम्म हाम्रो घरमा भएको प्रिटी हिल्स चाहिँ यो चाहिँ रसुको हो। मैले रसुलाई गिफ्ट गरेको, अब गिफ्ट गरेको त पैसा किन भन्दाखेरि होइन कि कस्तो। सो दिस इज माई ब्ल्याक हिल्स, यो चाहिँ राइन स्टोन्स हिल हो। यसमा चाहिँ यो स्टोन्सहरू छ नि त, अनि यहाँ आई गट दिस फ्रम सिन। यो चाहिँ यस्तो ब्लक हिल भन्छ यसलाई, त्यही भएर आई फिल कम्फोर्टेबल यस्तो हिलमा चाहिँ, त्यो पेन्सिल हिल भन्दा चाहिँ यो चाहिँ मलाई कम्फोर्टेबल फिल हुन्छ। यो पनि मैले त्यस्तै 2800 कतिको लाइन भनेको थिएँ लास्ट इयर लिएको, त्यस्तै एक दुईचोटि मात्रै लगाएको छु। यो साइज 39 लिएको, त्यही भएर ठुलो छ। दिस इज द मोस्ट एक्सपेन्सिभ सुज हाम्रो आन्सर भएको है। यो चाहिँ सङ्कताले गिफ्ट गर्नुभएको, नाइकीको सुज हो, ओरिजिनल सङ्कताले युकेबाट हाम्रो पठाइदिनु भएको हो। कम्फर्ट छ। यसको प्राइस चाहिँ कति भन्नुहोस् त 12 to 15 केको लाइनमा हो। हप्तामा किनेर हाम्रो पठाइदिनु भएको थियो अस्ति नै, त्यो युकेबाट कोसेलीवाला भिडियोमा हेर्नुभयो होला हाम्रो यो नाइकको। अनि हामीले लाएर हेर्नु, यस्तो डट्टी पनि भइसक्यो, अलिअलि सफा गर्नुपर्ने भएछ। तर क्वालिटीको सुज भनेको क्वालिटी नै हुन्छ क्या है। अब यो हाम्रो कति वर्षसम्म टिकाउने हो, न त हाम्रो हामीसँग अब त्यस्तो 10-15 थाउजन्ड भएको भए चाहिँ हामी त्यस्तो 10-15 थाउजन्ड सुजमा चाहिँ खर्च गर्दैनौँ है।
यसको प्राइस चाहिँ 4500 डिस्काउन्ट गरेर परेको छ, नत्र यता नेपालमा किन्नु भयो भने यसलाई पर्छ 7-8-9,000. ओके, सो दिस इज दिस सुज. यो चाहिँ अब हाम्रो अल टाइम फेभरेट, अल टाइम चाहिँ हामीले लाइक धेरै लायौँ है. यो यस्तो बुटवाला बुट हो, धेरै लगायो 39 साइजमा. यो सङ्ग त तपाईँले यहीँ किन्नु, एचएनएम हो, एचएनएम क्वालिटी चाहिँ केही बिग्रिएन कि. अनि सन्तुता लगाउनु भयो, मैले लगाएँ, अनि रसले पनि लगायो भनेपछि बेस्ट पुर्खादेखि चलिआ. सो दिस इज माई रेड सुज. यो चाहिँ मलाई गिफ्ट गरेको थियो विशाल भाइ अनिल विनोदले. रेड सुज मलाई क्या रेड सुज लाउनु मन लाग्थ्यो. अनि यो चाहिँ नाइकको हो, नाइकको नाइकी. यहाँ नेपालमा त अब त्यस्तो ओरिजिनल त होइन हाई कपी, तर क्वालिटी एकदम बेस्ट छ नाइकोहरू. यहाँ हुने त त्यस्तै हो नि है. र अब मुभिङ अन टु यहाँ तलको प्रडक्ट्सहरू कसरी अब देखाउने हो त यसरी टान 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 यहाँ बसेर देखाउनु पर्ने हुन्छ साथीहरू. हामीले टल्क्यो कि क्या हो, यहाँ म सेटिङ मिलाउँदैछु के साथीहरू, सेटिङ मिलाउनु पर्यो. बल्ल तल्ल यहाँ सेटिङ मिल्यो तर ठिकै छ होइन. सो यो चाहिँ हो मेरो यहाँ अब बाँकी रहेकोहरू. मैले चाहिँ तल हाम्रो तल त्यहाँ के भन्छ अरे सुज ऱ्याक, सुज ऱ्याकमा पनि सुजहरू छ. म देखाउँछु है त सुज ऱ्याकमा भएको हो. यस्तो लोफर कन्भर्स हेर्नुभयो होला, सुज ऱ्याकमा पनि छ होइन. त्यहाँ चाहिँ अब त्यस्तै हामीले अब पहिला पहिला लगाउने सुजहरू चाहिँ धुनुपर्छ होइन. न तिनीहरू पनि राम्रो त राम्रो, हाम्रो कुनै टाइममा त्यही सुज पनि लगाएको थियौँ होइन. सो कसबाट स्टार्ट गर्ने होला. यो रसुको हिल्स, यो चाहिँ रसुको ब्ल्याक हिल्स हो. रसुले यहीँबाट लिएको, बर्थडेमा जनवरीमा किनेको रसुले. हेर्नुहोस् यस्तो हेल्छ, यो पनि कम्फोर्टेबल हुन्छ, लाइक पेन्सिलभन्दा त कम्फोर्टेबल हुन्छ नि त. यो पनि राइन स्टोन्सवाला हो. रसुले यस्तो यो ब्ल्याक हिल्स लगाउनु मलाई चाहिँ रसुले लिएको थियो. ओके, मुभिङ अन. यो चाहिँ हो के भन्छ, यो चाहिँ त्यस्तो यो ब्रान्ड त केही पनि छैन. यो चाहिँ मैले सिनबाट लिएको सुज हो. यो चाहिँ हेर्नु दुइटै सेम सेम हो कि यो हामीले लगाउँदा लगाउँदा यस्तो धोस त भइसक्यो, यसलाई धुनुपर्छ होइन. यो चाहिँ ब्रान्ड न्यू हो. यो चाहिँ मैले अस्ति दुबई जाँदाखेरि चाहिँ दुबई जाँदाखेरि लिएर आएको हो कि त्योभन्दा अडि आएको थियो सिनबाट चाहिँ लिएको हो. यस, यसलाई कति पऱ्यो, 4000 सिनमा है. अब कुनै कुनै थाहा भएकोहरूको प्राइस चाहिँ भन्छु, नत्र कुनै कुनै अब गिफ्टहरू आएको या फेरि त्यस्तो थाहा नभएको चाहिँ म भन्दिनँ नि त. लगभग यस्तो यतिको रेन्जमा चाहिँ लिएको भनेर चाहिँ भनेको कि, किनभने हजुरहरूले पनि प्राइसहरू सोध्नुहुन्छ नि त. त्यही भएर यो मलाई चाहिँ यो हुन्छ नि, यो हाम्रो अलरेडी यो थियो होइन घरमा, तर हेर्नु न यो धेरै लगाएर चाहिँ यस्तो ड्यामेज भइसक्यो, बिग्रिसक्यो हो. त्यही भएर चाहिँ यस्तो यो अर्डर गरेको, किनभने मलाई यो लाउन मन थियो. दुबईमा चाहिँ मैले लिएर गएको यो सुज लाइन पनि. ओके, दिस इज फोर एभर यङको. कस्तो टल्क्यो है हिल्स. यो चाहिँ रसुले है नेपालमै लिएको. मैले रसुलाई त्यो 1 मिनट सपिङ च्यालेन्ज होइन सेङ यास टु माई सिस्टर गर्दाखेरि चाहिँ लिएको थिएँ रसुलाई, त्यही 2000 रुपिजमा होला, लाइक 1500 हो कि 2000 हो, खै बार्गेनिङ गरेर किनेको थिएँ होइन, त्यसमै हो होइन.
Okay, moving on to your Skechers ko shoes. Yo pani branded shoes ho, UK bata aako shoes. Ani yo chai kati size yo taro aaj ko size ko 40 size ko. Ani yes, yo chai isto color ma cha, blue ma. Blue color yo, dark blue ma, pink color ko lining cha. As yo Skechers ko shoes ho, ansang ha gar aaj 2 3 ta cha haina, euta jun chai song ta bhako thyo. लाउँदा त्यो बिग्रिन लाइसक्यो अनि अर्काको पनि छ यो स्केचर्सलाई नि महँगो पर्छ 8000 त्यस्तो कति पर्छ तर यसको क्वालिटी एकदम राम्रो हुन्छ है क्वालिटी चाहिँ एकदम राम्रो मैले लगाइसकेँ यो एक दुईचोटि 40 साइज भए पनि मैले त लगाइदिन्छु नि त फेरि हेर्नुहोस् यो चाहिँ हो हिल्स जुन चाहिँ नेपालमै लिएको हो 39 साइजको जुन चाहिँ कति लगाएर पनि यस्तो यहाँ के डट आइसक्यो ध्वस्तै भइसक्यो पछाडिको त कुरा गर्नु परेन माटो माटो यसलाई पनि सफा गर्नुपर्ने हुन्छ हामीलाई ओके यो हेल्स हेर्नु यो चाहिँ मैले लास्ट इयर भन्दा पनि लास्ट इयर लगाएको थिएँ एकचोटि त्यसपछि लगाएको छैन यो चाहिँ पेन्सिल हिल हो मैले पेन्सिल हिलमा तर लगाउन सक्छु त्यस्तो त्यस्तो एकदमै टु मच कम्फोर्टेबल चाहिँ फिल गर्दिनँ मैले तर पनि यो चाहिँ व्हाइट कलरको हिल्स हो मैले चाहिँ काठमाडौँमा लगाएको थिएँ लुक एट दिस नाइस आई डोन्ट नो यसको प्राइस यो सङ्गताको हिल सङ्गताको हिल पछि मेरो भएको कुन ब्रान्ड हो पपैया पपैया मेड इन चाइना सङ्गताले त्यस्तै ट्रेड मलतिरबाट लिनुभएको हौ यो मेरो यो कतिचोटि कतिवटा भिडियोमा देखाएको स्नो बुट्स हो यो चाहिँ जुन चाहिँ म अब अर्को वर्षको स्नोमा त म स्योर लगाउँछु मैले फर्स्ट स्नो एक्सपिरियन्सको लागि चाहिँ म यो लगाउँछु तर लाइक समर के अरे विन्टरमा यु क्यान स्टाइल दिस स्नो नआए पनि तर विन्टरमा अहिले त अब समर हो नि त त्यही भएर आई कान्ट स्टाइल दिस यसलाई मैले सिनबाट लिएको थिएँ त्यस्तै कति 4500 कति तिरेर लिएको थिएँ महँगो हाले यस्तो यस्तै स्नो बुटमा चाहिँ सस्तोवाला क्वालिटीको पनि थियो तर मैले फर्स्ट स्नोको लागि वाइ नट भनेर चाहिँ यो लिएको थिएँ 4000 को लाइनमा त्यस्तो लाइनमा चाहिँ भन्छु होइन मैले त एक्ज्याक्टली त अब मैले यो सुजहरू त कति पहिलाबाट लिएको नि त त्यही भएर मलाई थाहा हुँदैन नि त एक्ज्याक्टली यो पनि मैले सिनबाट लिएको थिएँ हो तर लास्टै धोस्तै छ धोस्तै भयो फोहोर भएर यो पनि धुनुपर्छ तर पनि मैले देखाइदिएको त्यो पहिला लास्टै धेरै लाएकोहरू सुजहरू हो कि यस्तो फोहोर अब नयाँ नयाँ सुजहरू जुन चाहिँ मैले अघिल्लो हातबाट देखाएँ नि त्योहरू चाहिँ नयाँ सुजहरू हो त्योहरू चाहिँ अब फोहोर गर्नु नहुने महँगो महँगो हो क्या यो त मैले सिनबाटै सस्तैमै लिएको यो त कति 2000 कतिमा लिएको हो अब सस्तो हो त्यो भएर अलिकति यस्तो कमजोर हेर्नु ए यस्तो छ क्या देख्नुभयो त्यस्तो 2000 को लाइनमा लिएको थियो कुन जमानामा लिएको थिएँ एक डेढ वर्ष भयो होला है अब ए मेरो अहिलेको फेभरेट चप्पल चाहिँ मैले जता जाँदा नि लाउने चप्पल भनेको मेरो नेवारी चप्पल हो जुन चाहिँ मैले काठमाडौँमा लिएको थिएँ एकदम सस्तोमा काठमाडौँमा लिएको थिएँ मैले सो नाइस है मैले लाइलाई यस्तो बनाइदिइसकेँ भाइ अन्त दुबईमा पनि लगाएको हो यो अनि दुबईमा नेवारी ड्रेसमा आएको पछि मैले चप्पल लगाएको थिएन त यो बाहेक केही चप्पल लगाएको थिएन त्यही भएर जे ड्रेसमा पनि यही लगाइदिएको थिएँ प्यान्ट टी सर्टसँग पनि यही लगाइदिएको थिएँ एकचोटि त ओ यो चाहिँ हो यो के हो इयरफोर्स भनेको नाइक हो कि त्यस्तो के हो र होइन खै के हो तर यो पनि लाइक यहीँ लिएको ट्रेडमार्कमा जुन चाहिँ यस्तो फोहोर भयो क्या कहिले कसले लगाएर सफा नगरेको नधोएको यो चाहिँ कति 5500 भन्थ्यो तर ए नाइक इयर तर यो हाई कपी हो नि त यहाँ लिएकोहरू यो चाहिँ 5000 लिएको हो 5000 आउँछ यहाँ ट्रेडमार्कमा यस्तो कुचिन्न यो पनि यसको क्वालिटी पनि राम्रो हुन्छ कुचिन्न पनि यहाँबाट यो लाइन सक्यो औ यो हिल्स पनि मैले देखाइदिएको कि यस्तो यो बेबी पिङ्कमा यही हो हिल्स भनेको तर पनि अट्दैन किनभने यो साइज 40 हो मेरो 39 हो रसोको 38 हो नत्र आई वान्ट टु वेयर यो हुन्छ नि लाइट पिङ्क कलरको हिल्सहरू पनि मलाई लगाउनु मन छ एकचोटि अब पछि जस्तो पेन्सिल हिल त मलाई खासै मन पर्दैन क्या खासै होइन मलाई मनै पर्दैन क्या मैले किन्नु पऱ्यो भने पनि मैले पेन्सिल हिल किन्दिनँ किनभने कम्फर्टेबल फिल हुँदैन क्या खुट्टा ए जस्तो लाग्छ त्यो हिल लगाउने मान्छेहरूलाई चाहिँ लास्टै कम्फर्टेबलै हुन्छ उनीहरूलाई हिल्सहरू तर आइएम नट हिल पर्सन आइएम सुज प्लस चप्पल पर्सन आइएम चप्पल छप्री पर्सन त होइन सो यो पिङ्क हिल्स चाहिँ यस्तै हो यो पनि बाहिरबाट ल्याइदिनु भएको युकेबाट ल्याइदिनु भएको थियो त्यसको त्यो प्राइस थाहा भएन चेपेसै साइज पनि होइन हाम्रो यो हिल देखाएँ मैले रसुली नेपालमा लिएको यो चाहिँ मलाई गिफ्ट आएको हिल थियो मेरो लास्टभन्दा लास्ट इयरको बर्थडेमा मेरो बेस्टीले गिफ्ट गरेको हिल हो यस्तो यो चाहिँ नेपालमै लिएको
यस्तो हुन्छ नि ग्लिटर भिल्स वाह तर हेर्नु न यस्तो निस्क्यो कि एकचोटि म लगाएको नि मैले बल्ल एकचोटि हो क्या होइन एक दुईचोटि लगाएको होला रियरली तर यस्तो यो यस्तो निस्क्यो क्या तर पनि कहिले काहीँ अब लङ ड्रेसमा लगाउन त के पनि हुन्न यत्रो हिल चाहिँ मलाई मनपर्छ कि पुन्टे हिल क्या ओहो कस्तो फोर देख्यो कि यस्तै हो होइन यसको कलरै यस्तो यस्तो फोर छैन है कलर यस्तै हो यत्रो हिल चाहिँ मलाई मनपर्छ ब्लक हिल पुन्टेवाला के कम्फर्टेबल हुने यो चाहिँ नेपालमा इजिली पाइन्छ त्यस्तै 1500 बार्गेन गऱ्यो भने 1200 अनि गरेर 2000 पनि पाउँछ 2000 रुपिसमा पनि पाउँछ यस्तोवाला हिल योभन्दा राम्रो खाले अर्को मुभिङ अन टु सो प्रिटी स्लिपर्स भनेको मसँग प्रिटी भनेको यो छ अनि अर्को पनि एउटा थियो त्यो सिनबाट लिएको पलवाला तर त्यो चाहिँ अलिकति त्यो त्यसको पलै निस्क्यो त्यही भएर अहिलेको लागि चाहिँ यो छ लाइक कुर्तीहरूमा स्टाइल गर्नको लागि यति हिलमा यो चाहिँ मैले यहीँ सेलमा लिएको 500 रुपिस जस्ट एट 500 कुन के को सेल थियो भाइ दसैँ तिहारको सेल हुँदाखेरि म त्यहाँ बजार जाँदाखेरि चाहिँ मैले लिएको थिएँ ओके मैले लिएको थिएँ है अनि यहाँ चाहिँ छ यो चाहिँ 40 साइजको यस्तो यो तुना बान्नेवाला तुना बान्नेवाला मलाई चाहिँ अलिकति ठुलो हुन्छ किनभने मेरो साइज 39 हो नि त नत्र यो पनि ब्रान्ड नि हो सँगसँगै लगाउनु भएको छ होला ठुलो भए भए पनि एउटा चाहिँ लगाउनु भएको छ होला यो होइन एकचोटि लगाउनु भयो एउटा चाहिँ एकचोटि लगाउनु भयो नत्र चाहिँ 40 साइजको हो विच आई हेभन्ट वेयर अघि मैले यस्तो ट्राई गरेको थिएँ तर 40 साइज रहेछ त्यही भएर मलाई अर्दैन सो दिस इज माई चप्पल यो चाहिँ भावनाले गिफ्ट गरेको हो मलाई चप्पल कस्तो राम्रो छ यो हामीले दुबईमा ट्विनिङ गरेको थियौँ अनि भावनाहरू मैले लिएको थिएँ त्यस्तो सेम सेम सो यहाँ दिस इज चप्पल अब मैले कुन मिस गरेँ होला र सबै भयो होइन यहाँको सबै भयो अब कतिजनाले लाउने यो च यो चाहिँ म स्टाइल गर्छु पछि सबै अब यस्तो हो अब हामी खासै आजकल पनि बाहिर पनि खासै कतै गएन त्यही भएर चप्पलहरू पनि युजमा आएको छैन अब कतै घुम्न जाँदाखेरि चाहिँ लाउनु पर्ने हुन्छ नत्र यत्तिकै तर मलाई त आजकल त झन् सुजहरू भन्दा पनि म त चप्पलै लाएर यताउति हिँडेर हुन्छ चप्पल मलाई चप्पलै कम्फर्टेबल लाग्छ हो अब कुनै कुनै सुजहरू अनि प्लस तल सुज ऱ्याकमा सुज सरी सुज ऱ्याकमा सुज भएकोहरू धुनुपर्ने पनि छ अनि अरू के मिस भएर रहेछु मिस भएन है अरू त त्यस्तै हो तल छ सुजहरू कति धेरै छ अझै सङ्क्रान्तको सुजहरू ब्रान्डेड सङ्क्रान्त यहाँ नेपालमा भयो भने 8-9000 सुजहरू लिनु थियो हामीले त बरु अब यो भन्दा नि अर्को पाउँथेँ नि त्यो 2000-3000 त्योहरू लिन्थेँ कि मैले होइन आजकल त म लिँदिनँ त्यस्तो 2-3000 सुज पहिला चाहिँ मैले यस्तो व्हाइटमा आउँथेँ नि 2-3000 लिन्थेँ रसीले पनि त्यही लिन्थ्यो अनि पछि तर त्यो चाहिँ कस्तो के यस्तो कुचिन्थ्यो यस्तो गर्ने मतलब कुचिन्थ्यो अनि पछि कुचिन्थ्यो अनि के भन्छ अरे 2-3 महिना हुने अनि त्यो फेरि नयाँ किन्नु पर्ने कि त्यो भन्दा चाहिँ अब अलिकति राम्रै 5-6000, 7000, 8000 सुज लाउने तर धेरै वर्ष लगाउने त्यस्तो चाहिँ रहेछ क्या पछि ठुल्ठुलो हुँदै गएपछि आफैले अब बुझेपछि आफैले कमाएर किनेपछि चाहिँ मलाई थाहा भयो नत्र पहिला पहिला त मैले 2-3000 सुज लाउँथेँ यस्तो कुचिन्थ्यो यो यस्तो आउँछ क्या 2-3000 यस्तो कुचिन्थ्यो अनि पछि 1-2 महिनामै बिग्रिन्थ्यो स्टोरी बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्छ अनि सुजहरू अलि किनभने अब यस्तो हो कि अब एउटा सुजमा पनि इन्भेस्ट जस्तै हो क्या इन्भेस्ट जस्तै अब इन्भेस्ट भनेर पछि बेच्ने त्यस्तो त मिल्दैन त्यो सुजमा त तर धेरै वर्षलाई चाहिँ टिक्छ भन्ने कुरा हो क्या अनि त्यही हो कि जस्तै यो स्निकर्स स्केचर्स सङ्गसँग दिएको नाइक सुज अब 2-3 वर्षसम्म पनि त्यसको क्वालिटी घट्दैन क्या डेली आए दिनको दिन लगायो त त्यो छुट्टै कुरा हो नत्र क्वालिटी चाहिँ घट्दैन मेरो सुज कलेक्सन त यही थियो होइन घरकै कपडा हो यो तलको यो माथिको टी सर्ट मात्रै फेरेको के यस्तो भिडियोहरू भिडियो बनाउनको लागि यो सुज कलेक्सन भिडियो बनाउनको लागि अनि यो स्ट्यान्ड भएर पनि काम लागेछ यो स्ट्यान्ड इट्स भेरी हेल्पफुल युजफुल वा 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 म पनि आजकल सुजमा इन्ट्रेस्ट आएको छ होइन अब सुज कलेक्सन सुजको के कलेक्सनहरू अब राम्रो राम्रो ब्रान्डको सुज कलेक्सन्सहरूको के भन्छ इन्ट्रेस्ट जागेको छ अब सुजकै कुरा गर्दाखेरि योहरू पनि सुज हो जुन चाहिँ हामीले के भन्छ अरे फर्स्ट ट्रेकिङ गर्दाखेरि चाहिँ लिएको थियौँ मैले र सङ्ताले लिएको थिएँ मेरो फर्स्ट ट्रेकिङमा
7,500 I hope you guys loved my video. अलिकति different video गर्न चाहेको पहिला भन्दा मतलब मेरो अब डेली भ्लगहरु भन्दा चाहिँ यो मेरो सुज कलेक्सन पनि देखाउन हजुरहरुलाई प्लस अब रूम ट्रान्सफर्मेसन रूम टुर हाउस टुरहरु भनेर भन्नुभएको छ त्यो चाहिँ म बिस्तारै गर्न ट्राई गर्छु आई विल ट्राई अनि एउटा ट्रान्सफर्मेसन त गरेको हो कि यो पर्दा चाहिँ चेन्ज गरेको यो चाहिँ दराजबाट 700 रुपिसको पर्दा हो त्यो अहिलेको ट्रेन्डिङ पर्दा थियो नि त अहिले टल्केर त्यसै देखेछ नत्र यो कलरमा क्रिम कलरमा अनि इट्स नाइस मलाई मन पऱ्यो 700 रुपिसमा यो यत्रो आउनु भनेको त राम्रै हो अब हजुरहरूलाई कस्तो के भिडियो हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट डाउन बिलो यो भ्लग म यतैतिर एन्ड गर्न चाहेँ मेरो एक्सपेन्सिभ सुज कलेक्सन यही नै हो थ्याङ्क यू फर वाचिङ लट्स अफ लभ धेरै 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 माया सी यु भोलिको भिडियोमा बाई टिल देन सब्सक्राइब लाइक कमेन्ट सेयर गरिदिनु होला बाई बाई